पल्लो गाउँमा त उठिबासै लाग्छ कि क्या हो। जंगलमा लागेको डडेलो बस्ती छेउमै आइसकेछ। त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डडेलोले हैरान बनाउँछ। के गर्नु, हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि। के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुस् न। सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने। यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने। चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डडेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डडेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डडेलो प्रतिकार योजना बनाउने। यति गर्न सकियो भने त वन डडेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि। विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पछिल्लो समय राष्ट्रिय परिषदको बैठक बसेको छ। यसै सम्बन्धमा हामी विशेष रूपमा कुराकानी गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 11औं बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त बैठकले मनसुनजन्य कार्यविधि र कार्ययोजनालाई अक्षरशः पालना गर्नका लागि सम्बन्धित निकाय र मन्त्रालयलाई निर्देशन समेत दिएको छ। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 11औं बैठक प्रधानमन्त्री एवं परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सम्पन्न भएको छ। प्रधानमन्त्री एवं परिषदका अध्यक्ष प्रचण्डले मनसुनजन्य घटनाहरूबाट मानवीय क्षति पुगेका र घरबारविहीन बनेका परिवारलाई राहत वितरण गर्न र निजी आवास पुनर्निर्माणमा सहयोग गर्न निर्देशन दिनुभएको थियो। म यसै बैठक मार्फत मानवीय क्षति पुगेका र घरबारविहीन बनेका परिवारलाई राहत वितरण गर्न र निजी आवास पुनर्निर्माणमा सहयोग गर्न विशेष रूपले निर्देशित गर्न चाहन्छु। निजी तथा सार्वजनिक संरचना र सम्पत्तिमा पुगेको भौतिक क्षति तथा नोक्सानीको आकलन गर्न, जोखिमयुक्त बस्तीहरूको अध्ययन गर्न र जोखिमयुक्त देखेका त्यस्ता बस्तीहरूलाई स्थानान्तरण सम्बन्धी उपयुक्त प्रबन्ध मिलाउन पनि म विशेष रूपले निर्देशित गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले प्रकोप उच्च जोखिममा रहेका बस्ती र समुदायमा पहिले ध्यान दिई विपद जोखिम न्यूनीकरण र व्यवस्थापन गर्नुपर्ने बताउँदै निजी तथा सार्वजनिक संरचना र सम्पत्ति भौतिक क्षति तथा नोक्सानीको आकलन गर्न, जोखिमयुक्त बस्तीहरूको अध्ययन गर्न र जोखिमयुक्त देखिएका बस्ती स्थानान्तरणको उपयुक्त प्रबन्ध गर्न समेत निर्देशन दिनुभएको छ। जलवायु परिवर्तन समेतका प्रभावबाट सुरक्षित संरचना, सडक, पुल, जलविद्युत, सिँचाइ, खानेपानी, बस्ती पुनर्निर्माण गर्न र आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा विपद जोखिम मूल्याङ्कन गर्नै पर्ने बाध्यकारी व्यवस्था गर्न समेत म विशेष रूपले निर्देशित गर्न चाहन्छु। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनामा निर्धारण गरिए बमोजिमका सबै विषय क्षेत्रका नेतृत्वदायी मन्त्रालयहरूलाई आफ्नो कार्य जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्न, त्यसका लागि निरन्तर समन्वयमा रही काम गर्न पनि त्यतिकै आवश्यक छ। प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनको विश्वव्यापी मार्गचित्रलाई मनन गर्दै नयाँ खाद्य तथा कृषि सुरक्षा योजना, कृषिमा अन्वेषण र ऊर्जा क्षेत्रको सम्भावनालाई प्राथमिकता दिँदै एसिया पेसिफिक क्षेत्रमा जल तथा ऊर्जा क्षेत्रको नेतृत्व गर्ने गरी हाइड्रोजन लिडरसिप रोडम्याप तय गरी राष्ट्रिय अभियान सञ्चालन गरिने समेत जानकारी दिनुभएको छ। जलवायु परिवर्तनको विश्वव्यापी साझा समस्यालाई दृष्टिगत र समाधानको विश्वव्यापी मार्गचित्रलाई मनन गर्दै
नेपालले परिवर्तित स्वरूपमा नयाँ खाद्य तथा कृषि सुरक्षा योजना, कृषिमा अन्वेषणलाई प्राथमिकता दिँदै र ऊर्जा क्षेत्रको सम्भावनालाई स्वीकार गर्दै एसिया पेसिफिक क्षेत्रमा जल तथा ऊर्जा क्षेत्रको नेतृत्व गरी हाइड्रोजन लिडरसिप रोडम्याप तय गर्नुका साथै सन् 2050 सम्म शून्य कार्बन उत्सर्जन हुने राष्ट्रिय अभियान सञ्चालन गर्नुपर्नेछ। विकसित देशहरूले जति सक्यो कम ग्रीन हाउस ग्यास उत्सर्जन गरेमा त्यसले उनीहरू लगायत नेपाल जस्ता देशलाई पनि फाइदा पुग्न जान्छ। जलवायु परिवर्तन न्यूनीकरण सफल भए अनुकूल नै त्यो पनि सहज हुँदै जान्छ। विश्वले औसत तापक्रम वृद्धि दरलाई बाचा गरिए जस्तो 1.5 डिग्री सेल्सियस भित्र सीमित गरे पनि नेपाल जस्तो पर्वतीय मुलुकलाई गम्भीर असर पर्न सक्ने देखिएको छ। अहिले पेरिस सम्झौता अनुसार विश्वले औद्योगिक क्रान्ति पूर्वको समयभन्दा औसत तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने भनेका छन्, तर सो प्रतिबद्धता अनुसार न्यूनीकरण भइरहेको भने बिल्कुल देखिँदैन। बाढी, पहिरो, हिमपात जस्ता जलवायुजन्य प्रकोपबाट हुने हानि नोक्सानी बारे छुट्टै वित्तीय सहयोगका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले महत्त्वपूर्ण अभिमत राख्दै आएको उल्लेख गर्दै COP26 मा नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन नेट जिरो बनाउने प्रतिबद्धता जनाए अनुरूप नीति, योजना र कार्यक्रम तर्जुमा गरिने समेत बताउनु भएको छ। गत वर्षको COP27 सम्मेलनमा नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन नेट जिरो बनाउने वाचा गरेको छ। यसलाई केन्द्रमा राखेर नीति, योजना र कार्यक्रम तर्जुमा गर्न जरुरी छ। विश्वभर जलवायु परिवर्तनका भयानक असरहरू बढ्ने क्रमप्रति हामी सबै गम्भीर र संवेदनशील बन्नै पर्दछ। विश्व ब्याङ्कको एक प्रतिवेदन अनुसार जलवायु परिवर्तनको असरका कारण 2050 सम्ममा 20 करोड मानिस विस्थापित हुने अवस्था आउने प्रक्षेपण गरेको छ। यसले विश्वका देशहरूलाई थप गम्भीर भएर हरित गृह ग्यास ग्रीन हाउस ग्यास उत्सर्जन रोक्न दबाव बढेको छ। बाढी, पहिरो, हिमपात जस्ता जलवायुजन्य प्रकोपबाट हुने हानि नोक्सानी बारे छुट्टै वित्तीय सहयोगका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले उठाएको अभिमत निकै अर्थपूर्ण छ र यो अभियानलाई अझ जोडतोडले अगाडि बढाउन जरुरी छ। कोरोना महामारीले मानिसको जीवन पद्धति र सोचमा केही बदलाव अवश्य ल्याइदिएको छ। बढी ग्रीन हाउस ग्यास उत्सर्जन गर्ने औद्योगिक र विकसित देशका कारण कम ग्यास उत्सर्जन गर्ने कम विकसित देशहरू जलवायु परिवर्तनको बढी शिकार हुने गरेका छन्। आगामी दिनमा यस विषयलाई अन्तर्राष्ट्रिय मञ्चहरू मार्फत साझा धारणा निर्माण गर्न आवश्यक छ। मैले यो विषयमा सबै अन्तर्राष्ट्रिय फोरममा माथिल्लो राजनीतिक तहबाट नै नेतृत्व लिने सोचेको छु र यस्ता फोरममा सहभागी हुने सोचिएको पनि छ। जनचेतनाको अभाव, पूर्व सूचना प्रणाली जस्ता आधुनिक प्रविधिको अभाव, विपद व्यवस्थापन सम्बन्धी विभिन्न एजेन्सीहरू बीचको समन्वयको कमी, विपद व्यवस्थापन सम्बन्धी कोष तथा तालिमको अभावका प्रसङ्ग उद्धृत गर्दै प्रधानमन्त्री प्रचण्डले विपदको पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन निर्देशन दिनुभएको थियो। प्रदेश र स्थानीय सरकारलाई आफ्नो स्वायत्तता र विशेषता सहित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी आवश्यक नीति, कार्यक्रम र कार्ययोजना निर्माणका लागि आवश्यक समन्वय गर्न समेत म यसै बैठक मार्फत विशेष जोड र आग्रह गर्दछु। विपदको घडीमा आवश्यक सक्रियताका साथ सहयोग र सहकार्यका लागि सबै सरकारी निकायहरू, गैर सरकारी तथा निजी क्षेत्र र दात्री निकायहरू समेतमा हार्दिक अपिल गर्दै आवश्यक सहकार्य र सहयोगका लागि नेपाल सरकार तत्पर रहेको प्रतिबद्धता समेत व्यक्त गर्दछु। प्रदेश र स्थानीय सरकारलाई आफ्नो स्वायत्तता र विशेषता सहित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी आवश्यक नीति, कार्यक्रम र कार्ययोजना निर्माणका लागि आवश्यक समन्वय गर्न आग्रह पनि गर्नुभयो। त्यस्तै यसै वर्ष मनसुनजन्य विपदका घटनाहरूमा घाइते भएकाहरूको नेपाल सरकारको तर्फबाट निःशुल्क उपचारको प्रबन्ध मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन समेत दिनुभयो। विपदमा परि घाइते हुनुभएका सम्पूर्ण नागरिकको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घाइतेहरूको निःशुल्क उपचारको प्रबन्ध मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विशेष निर्देशित गर्दछु। अहिले यो पटक मनसुन पूर्वबाट आउँदा सबभन्दा असाधारण
खालको क्षति हामीलाई पूर्वका 4वटा जिल्ला मुख्य रूपमा त्यहाँ हुन गएको छ। हामीले तुरुन्त नै प्रधानमन्त्री समेत उपप्रधानमन्त्री र अन्य निकायका प्रतिनिधिहरू हामी गयौँ, तर मौसमको खराबीले हामीले सबै प्रत्यक्ष अवलोकन गर्न त सकेनौँ। तर पनि सङ्खुवा सभामा त्यहाँ देखाइएको र भनिएको विवरण सबै सुन्दा त्यो अलि असाधारण प्रकृतिकै थियो। हामी सबैलाई थाहा छ मौसम परिवर्तनसँगै नेपालमा हुने यस खालका प्राकृतिक प्रकोपहरूको चरित्रमा गुणात्मक खालको परिवर्तन देखा परेको छ। मैले केही वर्ष अगाडि मनाङमा आएको बाढी र त्यसले पुर्याएको क्षति, भौतिक क्षति र अरू क्षतिहरूको प्रकृति, अनि गत 2 वर्ष अगाडि मेलम्चीमा आएको बाढी र त्यसले पुर्याएको क्षतिको प्रकृति र अहिले पूर्वका ती जिल्लाहरूमा आएको बाढी र त्यसले पुर्याएको क्षतिको प्रकृति विगत 100औं वर्षमा नेपालमा हुने गरेका प्राकृतिक प्रकोपभन्दा गुणात्मक रूपले फरक देखिएका छन्। त्यो असाधारण प्रकृतिका छन्, अद्भुत खालका छन् र त्यसको अध्ययन गर्नुपर्ने आवश्यकता टड्कारो छ। एउटा त हामीले मौसम परिवर्तनको बारेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रा आवाजहरूलाई अझ व्यापक रूपले, अझ विस्तृत रूपमा चाहिँ अलि जोड दिएर उठाउनु पर्ने आवश्यकता देखिएको छ भने, अर्कोतिर हामीले हाम्रो जस्तो भौगोलिक बनावट भएको, प्राकृतिक बनावट भएको देशमा हामीले अपनाएका विकासका मोडेलहरूले यस खालको क्षतिको निम्ति कहीँ कुनै न कुनै रूपले त्यसलाई योग त पुर्याएको छैन भनेर पनि अध्ययन गर्नुपर्ने आवश्यकता छ। हामीले जतासुकै जसरी भौतिक चाहिँ पूर्वाधारका नाममा बाटाहरू बनाउने गरेका छौँ या विकासका जस्ता मोडेलहरू अगाडि बढाउने गरेका छौँ, त्यसले र यो प्राकृतिक विपदाको बीचमा के अन्तरसम्बन्ध छ भन्ने कुरा पनि हेर्नुपर्ने जरुरी छ। प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तन समेतका प्रभावबाट सुरक्षित रहने गरी सडक, पुल, जलविद्युत, सिँचाइ, खानेपानी, बस्ती लगायतका संरचनाको पुनर्निर्माण तथा नवनिर्माण गर्दा विपद जोखिम मूल्याङ्कन गर्नै पर्ने बाध्यकारी व्यवस्था गर्न समेत निर्देशित गर्नुभएको थियो। साथै विपदको घडीमा आवश्यक सहयोग र सहकार्यको लागि गैर सरकारी संस्थाहरू, निजी क्षेत्र, दात्री निकायहरू समेतमा अपिल गर्दै आवश्यक सहकार्यको लागि नेपाल सरकार तम तयार रहेको समेत जानकारी दिनुभएको थियो। विपदको समयमा खोज, उद्धार तथा राहतको कार्यमा अहोरात्र सक्रिय सुरक्षाकर्मीहरू, स्वयंसेवकहरू, स्थानीय जनसमुदाय, सहयोगी दात्री निकाय एवं सम्पूर्ण जनसमुदायमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै परिषदको बैठकका निर्णयहरूको प्रभावकारी कार्यान्वयनका लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष रूपले ध्यानाकर्षित गर्न चाहन्छु र तयारीको अवस्थामा रहनको लागि नेपाल सरकारको तर्फबाट र यो बैठकमा उठेका विषयहरू, खास गरी बजेटसँग सम्बन्धित अहिले हामीसँग झन्डै 6 अरबको आसपासमा त्यस्तो रकम छ र त्यसको सदुपयोग ठिक ढङ्गले गर्ने कुरामा नेपाल सरकार र प्रधानमन्त्री कार्यालयको गम्भीर ध्यान जाने। बैठकमा मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना 2080 मा निर्धारण गरिए बमोजिमका सबै विषय क्षेत्रका नेतृत्वदायी मन्त्रालयले आफ्नो कार्य जिम्मेवारी निरन्तर समन्वयमा रही प्रभावकारी रूपमा सम्पादन गर्ने निर्णय समेत भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सभाहालमा बसेको बैठकमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री एवं गृहमन्त्री तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिका अध्यक्ष नारायण काजी श्रेष्ठ समेतको उपस्थिति रहेको थियो। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, खानेपानी मन्त्री महेन्द्र राय यादव, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा लगायतको सहभागिता रहेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, खानेपानी मन्त्री महेन्द्र राय यादव, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत लगायतले विपद पूर्व तयारी बारे सरकारले ध्यान पुर्याउनु पर्ने विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। नजिकको सरकार भएको नाताले त्यो सरकार सबैसँग होइन विपद व्यवस्थापनको बजेट छुटिएको हुन्छ, तर स्थानीय तहमा चाहिँ अब त्यसलाई कसरी प्रभावकारी बनाउनको लागि त्यसलाई मलाई चाहिँ कि अघि पनि कुरा उठेको हो, त्यसलाई सबलीकरण गर्नको लागि या त्यसलाई कसरी क्षमता वृद्धि गर्न सकिन्छ त्यो आवश्यक महसुस गरिएको छ। सामान्य प्रधानमन्त्री यसपालिको यो क्षतिले
खानेपानीमा ठुलो क्षति भएको छ र क्षति हुँदाखेरि यो पूर्वतिरको मात्र आएको छ, पश्चिमतिर पनि जुम्लातिर र मुगुतिर होइन खानेपानीमा ठुलो क्षति भएको छ र मानिसहरूको पनि होइन त्यस्तो कुराहरू भएको छ र हामीले मन्त्रालयमा छलफल गर्दाखेरि हाम्रो मन्त्रालयको अवस्था कस्तो छ भने यस्तो विपद व्यवस्थापनमा अवस्था हुँदाखेरि कुनै प्रकारको खर्च गर्ने व्यवस्था नरहेकोले त्यसकारणले यस्तो आपत्ति व्यवस्था विपद व्यवस्थापनको लागि र कुनै प्रकारको मर्मत सम्भार खर्चको लागि र विशेष कोषको व्यवस्था भइदिएको खण्डमा तत्कालिक चाहिँ राहत पुर्याउन सकिन्छ। त्यसमा खानेपानीमा सङ्घको पनि क्षति भएको छ, प्रदेशको पनि केही स्थानीय तहको पनि हो, तर पनि जनताको यो क्षतिलाई न्यूनीकरण गर्नको लागि कोषको व्यवस्था हुनुपर्ने। अब कस्तो स्थिति छ भने पानी आउँछ, अस्ति मेलम्चीमा पनि अब थोरै पैसा लाग्ने समयमा अब त्यो यस्तो कानुनी व्यवस्था छैन कि त्यसले खर्च गर्न त्यहाँको प्रमुखले। त्यस कारणले के हुने यो विपदको जोखिमलाई न्यूनीकरण गर्नको लागि केही त्यस्ता होइन अब यो खानेपानी अनि सिँचाइ हुनसक्छ अनि के हुनसक्छ अलिकता होइन तत्कालिक खर्च गर्ने। विगतमा के थियो भने पानी आयो नदी नियन्त्रणको लागि तत्कालिक राहत हुन्थ्यो, नदी नियन्त्रणमा त्यस्तो तत्कालिक राहत हटाइएको छ। त्यसकारण तत्कालिक राहतको लागि पनि सबै मन्त्रालयले मर्मत समारोह गरिदियो भने हाम्रो मन्त्रालयमा यो पैसाको व्यवस्था भइदियो भने हामीले समयमै यो जनतालाई चाहिँ खानेपानीको सुचारू व्यवस्था गर्न सक्छौँ। रेस्क्यु रिलिफ अपरेसनमा जाने सङ्गठित म्यान पावरको पनि आवश्यकता परिहाल्छ। सेना जस्तो, नेपाल प्रहरी जस्तो, सशस्त्र प्रहरी जस्तो संस्थाहरूका साथमा बाँकी अरू चाहिँ नि हजारौँ स्वयंसेवीहरूलाई पनि परिचालन गर्ने गरी हामी जहिले पनि तयार बस्नुपर्ने खालको अवस्था चाहिँ रहन्छ। यसमा स्वास्थ्य सेवा, खानेपानी र खाद्यान्न पुर्याउने कुरा अब सबभन्दा सायद प्राथमिक महत्त्वको हुन्छ होला। अब विद्यालयको सवालमा त कुनै विद्यालय चाहिँ दुर्घटनामा पर्यो, क्षतिग्रस्त भयो भने बच्चाहरूलाई वैकल्पिक ठाउँमा चाहिँ अध्ययन अध्यापनको व्यवस्था गर्ने कुरा हो। अहिले अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ अब विद्यालय बनाउँदाखेरि वा मर्ज गरेर दुई वा दुईभन्दा बढीलाई मिलाएर नयाँ ठाउँमा भवन बनाउँदाखेरि पनि म्यापिङ गरेर त्यो भौगोलिक सर्वेक्षण गरेर त्यस खालको जोखिम चाहिँ सकेसम्म न्यूनतम जोखिम भएको ठाउँमा मात्रै विद्यालय बनाउने भनेर एउटा भौतिक निर्माण सम्बन्धी एउटा निर्देशिका चाहिँ तयार गरिसकेको छ। विशेष गरी त्यो तराईतिरको अवस्थामा चाहिँ जुन नदीको डुबान र चाहिँ तटबन्धनको समस्या छ त्यहाँ अब त्यसलाई हरेक वर्ष हामी तटबन्ध बनाउँदै लिएर जाने, त्यो रिभर बेड बढ्दै जाने, फेरि तटबन्ध बनाउँदै जाने गरेपछि त्यसको चाहिँ ठुलो समस्या पर्छ। त्यसो केही स्टडीहरू पनि भएका छन् त्यहाँ र यो रिभर बेडलाई नै खनेर चाहिँ त्यहाँबाट एउटा लेभलमा बोर्डरसम्म पुऱ्याएर चाहिँ त्यहाँ र त्यो माटो या बालु चाहिँ त्यसको व्यवस्थित गरिदिएर र अझ जति पनि हाइवे बनिरहेको छ त्यो हाइवेलाई पनि त्यसै त्यो माटोलाई व्यवस्थापन गर्न सक्यो भने चाहिँ त्यो रिभर बेड चाहिँ अलिकति अलग खनेर त्यसलाई चाहिँ अनि अलिकति त्यसलाई गहिरो पऱ्यो भने चाहिँ त्यसको नाम चाहिँ हरेक वर्ष त्यो चाहिँ हामीले तटबन्ध जति गरे पनि त्यहाँ चाहिँ अब तराईमा ठुलो समस्या भयो। त बाढी आइरहेको छ, धनजनको नोक्सान हुन्छ, जमिन काट्छन् त्यहाँ र त्यसमा यसको लागि पनि मलाई लाग्छ त्यहाँ म यहाँ यस्तो यो अगस्त मिटिङ भएको हुनाले चाहिँ यसको मैले ध्यान आकर्षण गर्न खोजेँ यो एउटा उपाय गर्नुपर्छ होला। अल्पकालीन दीर्घकालीन र यसको क्षेत्राधिकारको विषयमा छँदैछ। खालि तत्काल गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले अलिकति फोकस गर्नुपर्ने कुराहरूमा हाम्रो भर्खरै चाहिँ सौखा सभा, ताप्लेजुङ र पाँचथरमा बाढी पहिरोले पारेको क्षतिको विषयलाई चाहिँ कतिपय ठाउँहरू चाहिँ यस्तो छ कि त्यहाँ ओल्लो नगरपालिका र पल्लो नगरपालिकाको नै सम्बन्ध विस्तार टुटेको अवस्थाहरू छ। त्यस्तोमा चाहिँ हामीले तत्काल बेली ब्रिज बनाउने, झोलुङ्गे पुल बनाउने कुराहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर त्यसरी नै त्यहाँबाट चाहिँ हामीले घर परिवारलाई नै स्थानान्तरण गर्नुपर्ने छ। तिनीहरूलाई पनि हाम्रो चाहिँ पहिलो फ्रेजकोमा राखेर त्यस्तै गरेर अब देशभरि हुन सक्ने तत्काल हामीले रेस्क्यु गर्नुपर्ने कुराहरूलाई एउटा एकीकृत प्याकेजको रूपमा एउटा कार्यक्रम बनाएर लिएर जाँदाखेरि राम्रो हुन्छ भन्ने लागेको छ। र अर्को चाहिँ मैले यहाँ खालि जोड्नुपर्ने अरू धेरै मेरो लामो कुरा छैन।
जति बाढी पहिरो सुरु हुन्छ अनि तत्कालको लागि हामीले चाहिँ यो पुल बनाउन चाहिँ सकिँदैन, सडक मोटर पुल चाहिँ। अब तर त्यसको लागि चाहिँ बेली ब्रिज बढीभन्दा बढी पहाडी भूभागहरूमा चाहिँ चाहिने हुँदाखेरि त्यसलाई चाहिँ कति हामीले स्टोर गरेर राख्न सक्छौँ, बेली ब्रिजलाई चाहिँ हामीले प्राथमिकता राख्नु पर्यो। र मेरै मन्त्रालय अन्तर्गत जोडिएको बढी चाहिँ झोलुङ्गे पुलको कुरा छ। त्यो झोलुङ्गे पुल तत्काल बनाउनु पर्ने र अहिले चाहिँ हाम्रोमा तत्कालको लागि काम गर्ने गरी बजेटको व्यवस्थापन पनि नगरिएको कारणले गर्दा यी यस्ता अति महत्त्वपूर्ण विषयहरूमा चाहिँ कसरी जाने भन्ने एउटा रणनीति बनाउँदाखेरि उपयुक्त हुन्छ होला भन्ने लागेको छ। विपदको सवालमा चाहिँ हामी अलि बढी स्थानीय सरकारसँग जोडिराखेका छौँ, जहाँ अलि बढी प्रभावित जिल्ला र स्थानीय तहहरू छन्। अब हामीलाई पर्याय मुख्य समस्या चाहिँ अहिले के छ भने अब विपदको घटना घटिसकेपछि त्यसको राहत उद्धार र पुनर्स्थापना लगायतका पुनर्निर्माण लगायतका काममा चाहिँ हामीलाई अब बजेटकै अभाव छ वास्तवमा। अब यो यताबाट पैसा जाँदाखेरि अब जिल्ला प्रशासन कार्यालयको जान्छ। अब त्यो पैसा चाहिँ तपाईँको एउटा अलि सानो दायरामा खर्च हुन्छ, तर अब त्यहाँ चाहिँ स्थानीय सरकारहरूले चाहिँ अलिक छिटो काम गर्न सक्ने र अलि उहाँहरूको आफ्नो ऐन पनि अलिक फराकिलो छ, कार्यविधिहरू पनि फराकिलो छ, उहाँहरूले खर्च गर्न अलिक छिटो सक्ने। हामीले भन्दा पनि हामी पनि अलि छिटै सक्छौँ र हामीले चाहिँ आफूले भन्दा नि बढी चाहिँ स्थानीय सरकार जहाँ विपदका घटनाहरू घट्छ त्यहाँ दिने गरेका छौँ। पहिला हामीले पनि जिल्ला प्रशासन कार्यालयमा पठाउँथ्यौँ, जिल्ला प्रशासन कार्यालयमा पठाएको पैसा चाहिँ खासै खर्चै नहुने र पछि त्यो त्यसै फिर्ता हुने, फ्रिज हुने स्थिति रहने। त्यसैले अलिकति स्थानीय सरकारलाई जहाँ अलि यो विपदबाट प्रभावित स्थानीय तहहरू छन् त्यहाँ नै सहकार्य गर्ने गरी र त्यहाँ नै अलिक बढी चाहिँ रकमहरू पठाउने गरी सोच्दाखेरि राहत उद्धार र यो पुनर्स्थापनामा चाहिँ अलिक बढी कामकाजी हुने जस्तो मेरो चाहिँ अनुभव छ। यो 5 वर्षको प्रदेश सरकारको मेरो अनुभव चाहिँ त्यो योभन्दा अगाडिको। अहिले 7 अर्ब भन्दा बढी पैसा चाहिँ विपद व्यवस्थापन कोषका सङ्घ, प्रदेश र जिल्ला तहमा छन्। तर ती कोषमा रहेका रकमहरू खास गरिकन चाहिँ त्यो प्रतिकार्यको बेला सर्च रेस्क्यु र रिलिफ खोज उद्धार र राहतको बेलामा चाहिँ ज्यादा प्रयोग हुने, तर जलवायु परिवर्तन जन्ने जोखिमको यो वितण्डपूर्ण जुन परिदृश्य हामीले देखिरहेका छौँ, हाम्रो नेपालमा मात्र होइन हाम्रो विश्वमा देखिरहेका छौँ। विश्वमा पनि यस्ता चाहिँ विपद जलवायु परिवर्तन जन्ने विपदका हिसाबले कति जोखिमयुक्त मुलुकहरू छन् भन्दाखेरि प्रमुख 10वटा मुलुकहरूमा हाम्रो मुलुक पनि पर्दो रहेछ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख एवं परिषदका सदस्य सचिव अनिल पोखरेलले जेठ 31 गते मनसुन नेपाल प्रवेश गरे पश्चातका 23 दिनमा मनसुनजन्य विपदका घटनाबाट भएको क्षति तथा नोक्सानी र उद्धार तथा राहत सम्बन्धी विवरण प्रस्तुत गर्नुभएको थियो। 13 वटा चाहिँ सुचारू भइसकेका योजनाहरू, क्षति भएको कुराहरूको त्यसको लिस्टहरू, त्यसको लोकेसन्सहरू हामीले प्राप्त गरेका छौँ। यसरी माइक्रो हाइड्रो यो जलविद्युत प्लान्ट्सहरूको अलावा सानो जलविद्युत आयोजनाहरू पनि ठुलो मात्रामा क्षति भएको छ। 5वटा जिल्लामा गरेर 21वटा आयोजनाहरू चाहिँ क्षति भएका छन्। ताप्लेजुङमा 16वटा, 5 थरमा 7, इलाममा 1वटा, सङ्खसाउमा 3वटा, भोजपुरमा 4वटा गरी 150 किलोवाट क्षमताको जडित क्षमता भएको सानो जलविद्युत आयोजनाहरूमा क्षति भएको छ। यसको क्षति नै अनुमान गर्दाखेरि चाहिँ 45 करोड जति हुन जान्छ। यसरी हेऱ्यो भने हाइड्रो पावर सेक्टरले चाहिँ अहिले फाइनेन्सियल ड्यामेजेसहरू हेर्ने हो भने सबैलाई जे दिएर चाहिँ हाइड्रो पावर सेक्टरमा छ। यसको अलावा हामीले सिँचाइका तटबन्धहरू त्यसमा पनि क्षतिहरू छ। यसको एक्ज्याक्टली फिगर्सहरू चाहिँ सिँचाइ मन्त्रालयबाट चाहिँ उहाँहरूबाट फिल्ड टिमहरू खटिनु भएको छ। त्यसको एक्ज्याक्टली रिपेयर मेन्टेनेन्स गर्नलाई चाहिने लागतहरू अनुमानहरू उहाँले तयार पार्दै पनि हुनुहुन्छ। जस अनुसार हालसम्म 64 जिल्ला प्रभावित हुँदा 19 जिल्लाका 34 जनाले ज्यान गुमाएका छन् भने 25 जना बेपत्ता रहेका छन्। 32 घाइते मध्ये 15 को हेलिकप्टर मार्फत समेत गरी 21 को उद्धार गरिएको छ। राहत तथा उद्धारका लागि हालसम्म संघीय सरकारको तर्फबाट 20 लाख नगद राहत वितरण गरिएको छ। त्यस्तै काठमाडौँबाट ताप्लेजुङ 5 थर र शङ्खासभामा 200 वटा त्रिपाल, 34 वटा टेन्ट र 150 वटा ब्ल्याङ्केट पठाइएको
जानकारी दिनुभएको थियो। मनसुनजन्य घटनाबाट 54 घर पूर्ण रूपमा र 20वटा घर आंशिक रूपमा क्षतिग्रस्त बन्दा 264 पशु चौपाएको क्षति हुँदा 6 करोड 16 लाख बराबरको नोक्सानी भएको छ। त्यस्तै ठूलो मात्रामा खेतीयोग्य जमिन र बालीनाली मासिएका छन्। यसैबीचमा बाढी र पहिरोबाट विभिन्न राजमार्गका 9वटा पुलसहित 66 स्थानमा सडक क्षति हुँदा 40 करोड बराबरको नोक्सानी हुन पुगेको छ। हाल 2वटा बाहेक सम्पूर्ण सडक मार्ग सुचारू भइसकेका छन्। यी सडकहरू 30 मिनेटदेखि 31 घण्टा भित्रमा सुचारू भएको समेत कार्यकारी प्रमुखले जानकारी दिनुभएको थियो। सबैभन्दा धेरै समय डुम्रे बेसीसर मनाङ चामे सडक खुलाउन लागेको थियो। त्यस्तै गरी ताप्लेजुङका 11, पाँचथरका 11 गरी 22वटा झुलुङ्गे पुल बगाउँदा करिब 12 करोड 10 लाख 88 हजार रुपियाँ बराबरको क्षति भएको छ। मनसुनजन्य विपदले ठूला जलविद्युत आयोजना मध्ये निर्माणाधीन 226.83 मेगावाट क्षमताका 17वटा आयोजनामा 2 अर्ब 62 करोड र सञ्चालनमा रहेका 132.74 मेगावाट क्षमताका 13वटा आयोजनामा 5 अर्ब 92 करोडका साथै ताप्लेजुङका 16, पाँचथरका 7, इलामको 1, सङ्खुवासभाको 3 र भोजपुरका 4 गरी सञ्चालनमा रहेका निर्माणाधीन 1496.5 मेगावाट क्षमताका 31 लघु जलविद्युत आयोजनामा 44 करोड 90 लाख गरी जलविद्युत क्षेत्रमा करिब 9 अर्ब बराबरको क्षति भएको समेत कार्यकारी प्रमुखले जानकारी दिनुभएको थियो। खानेपानीतर्फ खोटाङ, ओखलढुङ्गा, सङ्खुवासभा, इलाम, पाँचथर, ताप्लेजुङ गरी 6 जिल्लाका 28वटा सङ्घीय आयोजनाहरूमा मात्र 8 करोड 92 लाख बराबरको क्षति पुगेको छ। त्यस्तै सङ्घीय आयोजनातर्फ सर्लाही स्थित जनताको तटबन्धको 320 मिटर, नारायणी नदी व्यवस्थापनको 100 मिटर तटबन्ध र सुनसरी मोरङ सिँचाइ आयोजनामा क्षति पुगेको छ। बैठकले विपदमा परि घाइते भएका सबै नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विपदमा परि ज्यान गुमाएका नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारहरूमा समवेदना समेत व्यक्त गरेको छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदमा परेका आम नागरिकको राहत, उद्धार तथा पुनर्स्थापनाका लागि चाँडोभन्दा चाँडो काम गर्नको लागि निर्देशन समेत दिनुभएको छ। उक्त बैठकमा सेवक भएर आम नागरिकको घर दैलोमा पुग्नका लागि सम्बन्धित सरकारवाला सबै निकायलाई प्रधानमन्त्रीको निर्देशन रहेको थियो। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।